हरेक दर्शक नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरु, तपाईले दृश्यमा देखिरहनु भएको छ एकदमै सुन्दर घर बिक्रीमा आएको छ। यो घरको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। तीनतिरबाट बाटो रहेको छ। हेर्नुस् त, दक्षिणपट्टि साइडमा, पूर्वपट्टि साइडमा र उत्तरपट्टि साइडमा 20 फिटको बाटोमा रहेको छ। साथीहरु, एकदमै भनेको जस्तो 5 आना क्षेत्रफलमा बनेको यो नयाँ बंगलो अर्जेन्ट बिक्रीमा आएको छ। यो घर धनीको नम्बर सहित सबै म बताउने छु। भिडियोलाई स्किप नगरिकन हेर्नुला। हेर्न सक्नुहुन्छ तपाईले स्वयम्भूनाथको यो मन्दिर नजिकै रहेको छ। स्वयम्भूबाट लगभग 1200 मिटरमा चाहिँ घर रहेको छ। सक्नुहुन्छ साथीहरु, यो पहेँलो गुम्बा यहाँनिर रहेको छ भने बिक्रीमा रहेको घर यहाँनिर रहेको छ। एकदमै राम्रो ठाउँमा छ साथीहरु। सानो भर्याङबाट अथवा चाहिँ ठुलो भर्याङबाट अलिकति भित्रपट्टि रहेको छ। यो गुम्बा नजिकै रहेको घर चाहिँ बिक्रीमा रहेको छ भने यहाँ कम्फर्ट हाउसिङ पनि यहाँ नजिकै रहेको छ। यो कम्फर्ट हाउसिङबाट अलिकति अगाडि चाहिँ आर्मीको नर्सिङ होस्टेल सँगै रहेको छ है त। यो घरसँग जोडिएको अर्को घर चाहिँ यो नर्सिङ होस्टेल हो है। आर्मीको नर्सिङ होस्टेल सँगै रहेको। हेर्नुस् त, पूर्व मोडा फर्केको एकदमै बब्बाल घर रहेको छ साथीहरु। दुईवटा गाडीहरू तपाईले मजाले पार्किङ गर्न सक्नुहुन्छ भने बाइकहरू पनि प्रशस्तै पार्किङ गर्न सक्ने स्पेस रहेको छ। र यतापट्टिको दुवैपट्टिको चाहिँ यो बाटो इन्डिङमा रहेको छ। त्यही भएर बाहिर हामीले पार्किङ गर्दा पनि कुनै समस्या हुने छैन, किनकि यहाँ रुटको गाडीहरू चल्ने होइन। र यहाँ देख्न सक्नुहुन्छ तपाईले मजाले ठुलो साइजको पार्किङ रहेको छ। तल चाहिँ स्टोन ओछ्याइएको छ भनौँ, ढुङ्गा ओछ्याइएको छ। साइडमा यो सानो गार्डन पनि तपाईले देख्न सक्नुहुन्छ हैन। र पहिला सुरुमा म चाहिँ यो बाहिरपट्टिको दृश्य देखाउँदैछु। हेर्नुस् त, एकदमै राम्रो फल सिलिङ सहितको रहेको छ। भित्र फुल पार्केटिङ रहेको छ। स्ट्यान्डर्ड खालको गेट रहेको छ साथीहरु। र एकपट्टि साइडमा चाहिँ म यतापट्टि साइडको पनि दृश्य देखाउन चाहे। यो दक्षिणपट्टि साइडमा पनि दृश्य देखाउँदैछु। यो बाहिरको बाथरुम यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। तीनतिरबाट पुरा खुल्ला रहेको छ। प्रत्येक कोठाहरू चाहिँ एकदमै उज्याला रहेका छन् साथीहरु। वास्तु पनि मिलेको छ। तपाईले देख्न सक्नुहुन्छ म मेन ढोकाबाट भित्र छिरे र यहाँनिर एउटा ठुलो हल देखिरहनु भएको छ भनेदेखि उतापट्टि साइडमा किचन रहेको छ। र यो चाहिँ साथीहरु यो ग्राउन्डमा भनौँ, यो ग्राउन्डमा चाहिँ तपाईले तल पार्केटिङ गरिएको छ। यहाँनिर चाहिँ टिभी र्याकहरू अगाडि देख्न सक्नुहुन्छ। माथि फल सिलिङहरू। यस्तो आकर्षक घर छ साथीहरु। एकपटक अवश्य पनि यो घर भिजिट गर्नुहोला। यतापट्टि साइडमा चाहिँ टक्क यहाँनिर मोडुलर किचन सेट यहाँनिर राखिएको छ साथीहरु। हेर्न सक्नुहुन्छ दुईपट्टि साइडमा रहेको छ हैन। यो किचन र्याकहरू तपाईले देख्न सक्नुहुन्छ भने अब म तपाईलाई माथिल्लो फ्लोरमा गएर चाहिँ थप दृश्यहरू देखाउने छु। र यो फ्लोरको लागि बाथरुम चाहिँ यहाँनिर रहेको छ। तपाईले देख्न सक्नुहुन्छ। यतापट्टि साइडमा यो देब्रेपट्टि साइडमा हेर्नुस् त, हो यहाँनिर चाहिँ बाथरुम रहेको छ है त। ओके, एकचोटि फेरि पनि म तपाईलाई यो फ्लोरको दृश्य देखाउँदैछु। हेर्नुस् त, यहाँ माथिबाट चाहिँ टक्क हेर्न सकिन्छ। एकदमै राम्रो खालको चाहिँ डिजाइन रहेको छ। तपाईलाई घर त अवश्य पनि मन पर्ने छ साथीहरु। र यो फ्लोरमा चाहिँ एउटा लिभिङ, यो किचन र चाहिँ डाइनिङ भनेर ठुलो स्पेस तपाईले देख्न सक्नुहुन्छ है त। र एउटा बाथरुम रहेको छ यो फ्लोरमा। र अब भने म माथि जान्छु। माथि जानुभन्दा पहिला साइडमा यतापट्टि साइडमा चाहिँ टक्क सानो स्टोर रुम यहाँनिर रहेको छ। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ पुरै पार्केटिङ गरिएको छ साथीहरु है। एकदमै बबाल घर रहेको छ। र म टक्क फर्स्ट फ्लोरमा आइपुगेको छु। पहिला सुरुमा तपाईलाई मैले यहाँबाट देखाउन चाहन्छु। टक्कला चाहिँ तल हेर्नको लागि यहाँनिर चाहिँ तपाईले ब्युटिफुल झुमर देख्न सक्नुहुन्छ भने तलपट्टि सट्ट हेर्नको लागि चाहिँ हेर्न सक्नुहुन्छ तपाईले है। यो बंगलो स्टाइलको घर एकदमै दामी घर रहेको छ साथीहरु। यो रिङ रोडबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ। एकदमै नजिक रहेको छ हैन। शान्त ठाउँमा रहेको छ। पनि म यो फ्लोरको यो रुममा आइपुगेको छु। तल पार्केटिङ गरेको छ। माथि ब्युटिफुल फल सिलिङ रहेको छ भनेदेखि यसको अझ राम्रो कुरो के छ भनेदेखि यो रुमबाट चाहिँ हामी यो बरन्डामा पनि निस्कन सक्दछौँ साथीहरु। यहाँपट्टि हेर्नुस् त, यहाँनिर चाहिँ टक्क बरन्डा पनि रहेको छ है। टक्क पूर्व फर्केको मजाले घाम लाग्ने ठाउँमा रहेको उज्याला उज्याला कोठाहरू रहेका छन् सबै। म देखाउँदैछु 20 फिटे बाटोमा रहेको छ भने यो फ्लोरमा चाहिँ एउटा कोठा मैले देखाएँ। यहाँबाट चाहिँ हामी बाहिर बरन्डामा निस्कन सक्छौँ। तर म अहिले बाहिर गइनँ। र चाहिँ अब म तपाईलाई चाहिँ यो फ्लोरमा रहेको यो पहिला सुरुमा कमन बाथरुम देखाउँदैछु। यो चाहिँ कमन बाथरुम भयो भने अर्को एउटा मास्टर बेडरुम पनि रहेको छ यो फ्लोरमा है त। तपाईले यो फ्लोरमा दुईवटा बेडरुम, एउटा मास्टर बेडरुम
गरेर 3वटा बेडरुम तपाईँले यहाँनिर पाउनुहुन्छ भने सुरुमा चाहिँ म यतापट्टि साइडमा रहेको यो बेडरुममा जाँदैछु भने अर्को रुम चाहिँ मास्टर बेडरुम हो। यो बेडरुम चाहिँ साथीहरू ब्युटिफुल फल सिलिङ र चाहिँ तल मार्केटिङ सहितको एकदमै सुन्दर घर रहेको छ। मैले भनिहालेँ 3तिरबाट खुल्ला रहेको छ, उज्यालोको लागि कुनै पनि चिन्ता छैन। र म अर्को यो चाहिँ मास्टर बेडरुम रहेको छ, आकर्षक खालको फल सिलिङ रहेको छ भने अट्याच बाथरुम पनि रहेको छ। त्यस्तै गरेर उतापट्टि साइडमा अट्याच दराज सहितको बवाल घर रहेको छ साथीहरू। यो देख्न सक्नुहुन्छ तपाईँले दुईतिरबाट ठुला ठुला झालहरू रहेका छन् है। कहिल्यै पनि उज्यालोको कमी हुनेवाला छैन। ओके, अब म तपाईँलाई यसको यो एट्याच बाथरुमको दृश्य देखाएँ र एकपटक अवश्य पनि घर भिजिट गर्न आउनुहोला। घरधनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ। र म यो कोठाबाट पनि बाहिर निस्कन्छु र म जाँदैछु टपमा जानुभन्दा पहिला यहाँनिरको टक्क माथिको फल सिलिङको हल्का दृश्य देखाएर म टपतर्फ जाँदैछु साथीहरू। घरको दृश्य जस्ताको तस्तै मैले राखिदिइरहेको छु। माथि टक्क लाएर ग्रेनाइटहरू राखिएको छ, टाइल मार्बल फिनिसिङ घर रहेको छ है त। ओके, अब यो रुम पनि साथीहरू मैले देखाउँदैछु। एकदमै ब्युटिफुल बाल्कनी सहितको चाहिँ यो रुम रहेको छ। यो बेडरुमको दृश्य तपाईँहरूमा आज राखेको छु। ओके, अब म यो फ्लोरमा रहेको, यो फ्लोरमा पनि 3वटा कोठा रहेको छ। अघि एउटा कोठाको दृश्य देखाएँ, एउटा चाहिँ यो सानो पूजा कोठा पनि रहेको छ, यो पनि देखाउँदछु। र अर्को चाहिँ 2वटा कोठाहरू रहेका छन् र यो कमन बाथरुम यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। नागार्जुन नगरपालिका वार्ड नम्बर 2 को यो सानो भर्याङको कम्फर्ट हाउसिङबाट नजिकै आर्मीको नर्सिङ होस्टेलसँगै रहेको यो घर चाहिँ बिक्रीमा रहेको छ। पूर्व, दक्षिण र उत्तर मोहडा फर्किएको अर्को एउटा बेडरुमको दृश्य मैले तपाईँलाई देखाइरहेको छु भने अर्को पनि एउटा मास्टर बेडरुम रहेको छ है यो फ्लोरमा। अथवा टोटल घरमा चाहिँ साथीहरू 6वटा कोठाहरू चाहिँ बेडरुम रहेको छ। 6वटा कोठामध्ये 2वटा चाहिँ मास्टर बेडरुम रहेको छ भनेदेखि 4वटा चाहिँ बेडरुम रहेको छ। र तल चाहिँ एउटा किचन, लिभिङ र डाइनिङ तपाईँले फर्स्ट फ्लोरमा पाउनुहुन्छ अथवा चाहिँ ग्राउन्ड फ्लोरमा भनौँ, ग्राउन्ड फ्लोरमा पाउनुहुनेछ। ओके, यो पनि मास्टर बेडरुमको दृश्य देखाइरहेको छु एट्याच बाथरुम सहितको है। बाटो 20 फिटको बाटोमा रहेको छ। 5 आना क्षेत्रफलमा बनेको घर हो साथीहरू। एकदमै आधुनिक खालको बङ्गलो रहेको छ। अर्चेन्ट बिक्रीमा रहेको छ। 2वटा गाडी राख्नको लागि मजाले पार्किङ स्पेस रहेको छ है त। मैले सबै जानकारी दिएँ। टोटल चाहिँ यो घरमा 6वटा बाथरुम रहेको छ भने अब म बाहिर जान्छु र बाहिरका दृश्यहरू देखाउनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ म बाहिर निस्केर माथि छतमा जान्छु। छतमा सोलरहरूको दृश्य देखाउनेछु। लाइनको पानीको सुविधा रहेको छ साथीहरू। पानीको कुनै चिन्ता छैन। र चाहिँ सानो भर्याङ ठुलो बाटो हुँदै तपाईँ मजाले गाडीमा चाहिँ घरसम्म आउन सक्नुहुन्छ साथीहरू है। र यही नै हो आसपासको दृश्य देखाउँदैछु। नजिकै चाहिँ तपाईँले गुम्बाहरू, यो नजिकै ग्रिनरीहरू तपाईँले देख्नुहुन्छ। एकदमै राम्रो ठाउँमा छ। स्वच्छ शान्त ठाउँमा रहेको छ। यो घर अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। फुल मार्केटिङ फल सिलिङ सहितको पार्किङमा स्टोन लगाइएको छ होइन। र थप बुझ्नको लागि तपाईँले घरधनीलाई फोन गर्न सक्नुहुन्छ। घरधनीको सम्पर्क नम्बर 98511 93028 9851193028 रहेको छ भने यो घरको मूल्य चाहिँ साथीहरू 5 करोड रुपियाँ भन्नुभएको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नुहोला, घरलाई भिजिट गर्नुहोला। अवश्य पनि तपाईँलाई घर मनपर्नेछ। रिङ रोडबाट नजिकै रहेको यो घर अर्जेन्ट बिक्रीमा आएको छ। साथीहरू, आजको यो घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।